आज कार्यक्रम अलि हतार हतार नै हामी व्यस्त छौँ। सबै अतिथिहरूले आफ्नो समयलाई हतारमै हामी छौँ। म पनि एउटा नेपाली काङ्ग्रेसका नेत्री र पूर्व राज्य मन्त्री हाम्रो सीता गुरु लगायत उहाँले एउटा किताब विमोचनको कार्यक्रममा उपस्थित हुनुपर्नेछ, त्यसैले पनि म अलिकति विशेष हतारमा पनि छु। म छोटोमा मैले राख्नुपर्ने विषयवस्तुहरू हाम्रा नेता कमरेडले राख्नुभएको छ र प्रेस चौतारीको विषयमा प्रेस चौतारीका अध्यक्ष गणेश बस्नेतले राखिसक्नु भएको छ। म यहाँको बिचमा मात्रै के भन्न चाहन्छु भने सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको मन्त्रीको हैसियतले जब मैले करिब कार्तिक मङ्सिर पुष माघ फागुन यो पाँच महिनाको अवधिमा सञ्चार मन्त्रालयको मन्त्रीको भूमिका निर्वाह गरिरहँदा र कोभिडको समय पनि रह्यो, कोभिड महामारी त सधैँ थियो, राजनीतिक कोभिड पनि रह्यो, यी सबै प्रकारको कोभिडहरूसँग जुझ्दै हामीले पत्रकार क्षेत्रमा, आम सञ्चार क्षेत्रमा, दूरसञ्चार क्षेत्रमा, सञ्चार प्रविधिको क्षेत्रमा हामीले जे परिवर्तन गर्नको निम्ति प्रारम्भिक एउटा पूर्वाधारहरू सुरुवात गरेका छौँ, ती नीतिगत कुरोहरू निर्णयहरू गरेका छौँ, त्यो पत्रकार महासङ्घसँग, प्रेस युनियन, प्रेस चौतारी, प्रेस सङ्गठन, यी सबै राजनीतिक पार्टीका प्रेस जगतहरूसँग पनि बसेर, पत्रकार महासङ्घका पूर्व सभापतिहरूसँग बसेर हामीले सहकार्य गर्दै, समन्वय गर्दै सञ्चार मन्त्रालयलाई प्रभावकारी रूपमा काम गर्नको निम्ति जुन कदमहरू लिएका छौँ, साँच्चै त्यो कदमप्रति म व्यक्तिगत रूपमा म आफू सन्तुष्ट छु। मलाई जहाँसम्म लाग्छ हामीले पत्रकारिताको क्षेत्रमा, आम सञ्चार क्षेत्रमा जुन निर्णय गर्नुपर्थ्यो, मन्त्री स्तरीय निर्णय गर्नुपर्ने र क्याबिनेटमा केही निर्णयको केही प्रस्तावहरू तय भइरहेको स्थितिमा स्वाभाविक रूपमा पत्रकार महासङ्घलाई पनि मैले भन्ने गरेको छु, तपाईँहरूको पत्रकारिता क्षेत्रमा तपाईँहरूले उठाउनु पर्ने मुद्दाहरू के हुन्, तपाईँहरूको पत्रकार महासङ्घको एजेन्डा के हो, त्यो एजेन्डा हिजो र आज र भोलिसम्मको एजेन्डाहरू पुरा गर्नको निम्ति नेपाल सरकार सञ्चार मन्त्रालय तयार छ। मैले त्यो उच्च नैतिकताका साथ ती बोल्दै आएको कार्यक्रम हो, त्यसैले पनि हामीले अहिले जे निर्णय गरेका छौँ आम सञ्चार क्षेत्रमा, पत्रकार क्षेत्रमा महत्त्वपूर्ण निर्णय गरेको कुरो मैले सविस्तार अहिले म व्याख्या नगरौँ। मैले अहिले कुनै पनि यहाँ त्यो प्रतिवेदन प्रस्तुत गरिरहनको निम्ति जरुरी म ठान्दिनँ, तपाईँहरूले महसुस गर्नुभएको विषयहरू हो र म मात्र यति मात्रै भन्न चाहन्छु, हामी पत्रकार क्षेत्रमा एउटा गर्नै पर्ने, उठाउनै पर्ने मुद्दाहरू न्यूनतम पारिश्रमिक ऐनलाई हामीले पुरा गर्न जरुरी छ। हाम्रा ती न्यूनतम पारिश्रमिकका एजेन्डालाई आज प्रेस चौतारीले पनि त्यही ढङ्गबाट उठाउनुहोस्, म त्यो कुरो तपाईँहरूलाई फेरि पनि स्मरण गराउन चाहन्छु। हामी श्रमजीवीहरूको हितमा काम गर्छौँ, श्रमजीवी पत्रकारहरूको हितमा काम गर्छौँ भन्ने सङ्गठनहरू आज कतै श्रमजीवी पत्रकारहरूको हक हितको विषयबाट हामी चिप्लिएर कतै हामी हाम्रा मुद्दाहरूबाट हामी बिर्सिरहेका छैनौँ, यो विषयवस्तुप्रति पत्रकार महासङ्घ र अन्य सङ्गठनहरूले त्यही ढङ्गबाट मुद्दा उठाउनु जरुरी छ। म त्योतर्फ पनि हाम्रा मुद्दाहरू के हुन्, हाम्रा मुद्दाहरूलेबाट समाजलाई कसरी रूपान्तर गर्न सक्छौँ, समाजलाई के एउटा सन्देश दिन सक्छौँ, त्यो त्यसको निम्ति प्रेस चौतारीले आफ्नो मुद्दाहरूलाई स्थापित गर्नुहोस्, मुद्दाहरूलाई अगाडि बढाउनुहोस्। तपाईँहरूको साथमा नेपाल सरकार छ, सञ्चार मन्त्रालय छ, त्यसले तपाईँहरूलाई कतै पनि त्यसमा बिना सन्तोष तपाईँ त्यो ढङ्गबाट अगाडि बढ्नुहोस्। बागमती प्रदेशको प्रेस चौतारीले हामी हिजो तपाईँहरूले एउटा निम्ता गर्दा प्रेस सङ्गठनको रूपमा निम्ता गर्नुभएको थियो, हप्ता दस दिन नहुँदै
आज प्रेस चौतारीबाट फेरि पनि हामी आयोजना गरिरहेका छौँ। यो परिवर्तन किन भयो? तपाईँले हिजो प्रेस संगठन किन भन्नुभयो, आज प्रेस चौतारी किन भन्नुभयो? सायद त्यो भेलामा यसको कुरो पनि बन्द सत्रमा छलफल होस्। बन्द सत्रमा सबै प्रश्न छौ, तैपनि यो चेन्ज कन्टेक्स्टको बारेमा हामी बिचमा विश्लेषण हुनु जरुरी छ। त्यसैले म तपाईँहरूको बिचमा लामो कुरोहरू गर्न र बन्द सत्रमा रहेर अरू छलफलमा तपाईँहरूसँग भाग लिन पनि मेरो इच्छा हुन सक्थ्यो, तर समयले साथ दिएन र म मात्रै फागुन आज कति गते 29 गते आज अन्तिम हामी फागुन 28 गते नेकपा एमालेको केन्द्रीय कमिटीको 10 र 11 दुईवटा बैठक हिजो सम्पन्न भएको छ। चैत्र 7 गते 12 केन्द्रीय कमिटीको बैठकको आयोजन हुँदैछ। हामीलाई अहिले पार्टी एकताको भावना विपरीत केपी ओली शर्माले पार्टी विभाजन पार्टी एकता चाहेन भन्ने किसिमको चर्चा हामी बजारमा सुनिरहेका छौँ। यो चर्चा किन भइरहेको छ म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु। तपाईँहरूलाई प्रश्न भन्दा पनि म त्यो प्रश्न उठाउने साथीहरूलाई म प्रश्न गर्न चाहन्छु। हामीले मुलुक लामो समयसम्म हिगो यो 2046 सालदेखि नेपालमा स्थिर सरकार रहेन, नेपालको विकास हुन सकेन, नेपालले परिवर्तन गर्न सकेन, राजनीतिक परिवर्तन भयो तर सामाजिक रूपमा आर्थिक रूपमा राजनीतिक रूपमा स्थायित्व हुन सकेन। त्यो स्थायित्वको निम्ति दुई कम्युनिस्ट पार्टीको एकता भयो, जस्तै दुईटै नजिकको बहुमत प्राप्त गर्यो। त्यो दुईटै नजिकको बहुमत प्राप्त सरकारको अध्यक्षको केपी शर्मा हुने, त्यो दुईटै नजिकको 64% सांसदहरूको दलको नेता को केपी शर्मा ओली हो। दलको नेता केपी शर्मा ओली, पार्टी अध्यक्ष केपी शर्मा ओली अनि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई असफल बनाउने र असहयोग गर्ने काम कसले गर्यो? पार्टी फुटाउने काम, आफ्नै सरकारलाई घाल्ने काम, आफ्नै सरकारलाई कमजोर बनाउने काम र आफ्नै पार्टीको नेतालाई दलको नेतालाई 19 पेजका आरोप पत्र तयार गर्ने काम, यो पार्टी विभाजनको काम कसले सुरुवात गर्यो? आफ्नो सरकारलाई ढाल्नको निम्ति षड्यन्त्र कसले सुरुवात गर्यो? अनि आफ्नो सरकार, आफ्नो पार्टीको सरकार, आफ्नो पार्टीका प्रधानमन्त्रीलाई असफल र असहयोग गरेर मुलुकलाई अस्थिरता निम्त्याउने काम, सरकारलाई बन्दान गर्ने काम, सरकारको जनताको बिचमा लोकप्रिय छैन, जनताको बिचमा सरकार अलोकप्रिय भयो, यो सरकारले कुनै पनि जनप्रिय काम गरेन, जनताको काम गरेन भन्ने प्रचार कसले गर्यो? ती प्रचार गर्ने मिडियाहरू कसलाई प्रयोग गरे? ती सञ्चार माध्यमहरूले कसरी मिसन पत्रकारिताको काम गर्यो? के यो घाम जस्तै छर्लङ्ग छैन र? अनि फेरि पनि अहिले हाम्रो सरकार, हाम्रो पार्टीलाई अहिले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले यो छोटो अवधिमा आज पौष 5 गतेबाट फागुन 23 गतेसम्म आउँदा तपाईँले हेर्नुभयो करिब 2 महिनाको बिचमा यो देशले कस्तो गति दियो, देशको कतिपय राष्ट्रिय गौरवको आयोजनहरूको शिलान्यास गर्ने र उद्घाटन गर्ने र त्यसको सम्पन्न भएको कुरोलाई उद्घाटन गर्ने कामहरू भए। मुलुक त आफ्नै पार्टीको कारण, आफ्नै पार्टीका सरकार र आफ्नै पार्टीका नेताहरूले असहयोग गरेको कारण अवरुद्ध भएको रहेछ भन्ने कुरोको प्रमाणित भयो कि भएन? तपाईँहरूले त्यो कुरो देखिरहे, त्यसैले
यी सबै कुरोलाई अनुनयको बन्दी बनाएर सरकारलाई चल्न नदिने आफ्नै पार्टीका सरकारलाई असफल बनाउने जसले जुन षड्यन्त्र सुरुवात गर्यो त्यही व्यक्तिहरू अहिले फेरि पार्टी एकता केपिओलीले चाहेन भनेर भन्नु यो कसले पत्याइदिन सक्छ। त्यसैले म तपाईँहरूको बिचमा के भन्न चाहन्छु भने हिजोको पार्टी केन्द्रीय कमिटीको बैठकले लिएको निर्णय पार्टी एकताको निम्ति हो, पार्टीलाई शुद्धिकरण गर्नको निम्ति हो। मुलुकलाई फेरि पनि अराजक व्यक्तिहरूले र अनुशासनहीन व्यक्तिहरूले र पार्टीलाई असफल बनाउने पार्टी सरकारलाई असहयोग गर्ने व्यक्तिहरूलाई आलोचना सहित पार्टीमा चैत्र 7 गते बैठकमा आह्वान गरेको, उहाँहरूलाई पार्टी विभाजन गरेको होइन, उहाँलाई थप तपाईँहरू आफूलाई यो 20 अवधिमा तपाईँहरूले गरेको गल्ती अपराधहरू र तपाईँहरूले पार्टी सरकारको विरुद्धमा पार्टी नेतृत्वको विरुद्धमा र कम्युनिस्ट आन्दोलन समाप्त गर्नको निम्ति गरेको गतिविधिहरूको तपाईँहरूले जो योजना हो त्यसलाई पश्चाताप गर्दै तपाईँहरू बैठकमा आह्वान गरेको छ। अनि पेरिस ग्रान्डबाट आउँदा आउँदै अरियाल होटल आउने, अरियाल होटलबाट चाहिँ तपाईँको धुमारे पार्टी केन्द्रलाई आउनु नसक्ने कसले रोक्यो? प्रश्न थियो, उहाँको पार्टी केन्द्र कार्यालयमा बैठक बस्न सक्नु नथ्यो। अनि पेरिस टाटाको मुह भङ्ग हुनै नसक्ने, त्यसकै नजिक आसपास अनि अरियाल होटल र पेरिस टाटालाईको नजिक दूरी बनाएर उहाँहरूले फेरि पनि केपी ओलीको विरुद्धमा हामी सङ्गठित रूपबाट चाहिँ फेरि आन्दोलन गर्नुपर्छ अनि हामी फेरि केही हाम्रा प्राविधिक कुरोहरू मिलाएर अनि पार्टी विभाजन गर्नुपर्छ भन्ने योजनाबद्ध रूपमा अनि एउटा के एउटा मैले मिडियामा पनि सुनेको थिएँ, पार्टीको प्रशिक्षण पार्टी नेकपा एमालेको शिक्षा चाहिँ प्रधानमन्त्री केपी शर्माले उसले दिने नै, अनि माधव नेपालहरूलाई होमवर्क चाहिँ प्रचण्डले दिने, यो खालको नाम चाहिँ पार्टी नेकपा एमाले हुने, नेकपा एमालेलाई बदनाम गर्न र नेकपा एमालेलाई कमजोर बनाउनको निम्ति त्यो होमवर्क चाहिँ प्रचण्डले दिइरहने, यो के पर्दाफास भएको कुरो होइन? हिजो बुटोनमा प्रचण्डले बोलेको कुरो हामी सबैलाई प्रष्ट छैन र माधव नेपालले त्यहाँ विद्रोह गर्नेछ, विद्रोह गरेर फेरि पनि मसँगै मिल्न आउनेछ भनेर उनले त्यो कुरोको उद्घोष त भयो हो। हामी कता अहिले कतै पार्टीको नेतृत्वले मिलाएर जानु पर्थ्यो, उनीहरूलाई पनि कमिटीमा राखेरै जानु पर्थ्यो, कमिटीबाट कार्य गरेको छैन, भ्रम नरहोस्। केपी ओली शर्मालाई जस्तो साधारण सदस्यबाट निष्कासन गरेर त्यो देश दुनियाँलाई त्यो लाजबाट बेजती गर्ने तिनीहरूको जस्तो त्यो स्थिति होइन, कसैले कार्य गरेको छैन, कोही निष्कासन गरेको छैन, यो भ्रम नरहोस्। न्यू बनाएर अनि बाटो खोज्ने छ भने त त्यो त न्यू त जे पनि बनाउन सकिन्छ। त्यसैले तपाईँहरू ढुक्काउनुहोस्, अहिलेको जुन पार्टी केन्द्रीय कमिटीको निर्णय त्यो निर्णयप्रति तपाईँहरूले स्वागत गर्नुहोस्। मुलुकले एउटा नयाँ गति लिनेछ, किन अहिले यो निर्णय गर्दाखेरि सरकारलाई असर पर्दैन थियो होला? नेकपा एमालेको 120 एकजना चाहिँ अब सानो शिवको उहाँ सम्मानपाती हुनुहुन्थ्यो, उहाँ गर्दा 21 पुग्थ्यो, जसपा लिँदाखेरि त पार्टी त सरकार त टिक्थ्यो होला नि, किन यो कदम गरेको होला? तपाईँहरूको प्रश्न हामी सबैको प्रश्न त्यो रहन सक्छ। सरकार टिकाउनु मात्रै ठुलो कुरो होइन, यो अहिलेको विभिन्न गडजोड गरेर गलत तत्त्वहरूसँग साँठगाँठ गरेर सरकार टिकाउने, सरकारलाई टिकिरहने, त्यो टिकिरहनको निम्ति योजना बनाउँदाखेरि केपी शर्मा ओली सफल हुनुहुन्थ्यो, तर हामीलाई थाहा छ सधैँ हामी सत्तामा रहिरहेर मात्रै
यो मुलुकको विकास गर्न सकिन्छ होइन? हामीले एउटा मार्गचित्र कोरिसकेका छौँ, समृद्ध नेपाल सुखी नेपालको एउटा आधार निर्माण गरिसकेका छौँ। त्यो निर्माणलाई अब हामीले सत्तामा नरहँदाखेरि पनि प्रतिपक्षमा बसेर पनि हामीले त्यो अहिलेको गठबन्धन अहिलेको प्रतिनिधि सभाको संरचना यो संरचनाप्रति सरकार त्यति विश्वस्त छैन।